हस् मम्मी आउँदैछु। तरकारी के छ मम्मी? तरकारी फर्सीको मुन्टो छ, आइज छिटो। ए कति फर्सीको मुन्टो खानु हौ? फर्सीको मुन्टो खादा खादा मेरो मुन्टो नै बाङ्गिसक्यो। म त खान्न है फर्सीको मुन्टो। के रे? फर्सीको मुन्टो नखाने रे? चुपचाप खानु आइज, नत्र यही डाडुले हानेर तेरो बाउको जस्तै टुटुलको निकाल्दिन्छु। ए तपाईले हानेर पो बाबाको टुटुलको निस्केको हो? अनि मलाई त लडेर यस्तो भएको भन्नुहुँदै थियो त। तेरो आमाले मलाई लडाएरै हानेको थियो नि त छोरा। सुरुमा एक बक्सिङ हानेर लडायो, त्यसपछि डाडुले तालुमा आलु आउने गरी हान्यो। बिचरा मेरो बाबा, किन यति साह्रो हान्नु भएको मम्मी? तेरो बाउको बिउरा देखेर हानेको नि। घाँस काट्न जान्छु भनेर तास बाट्न गएपछि रिस उठ्दैन त मलाई? तास बाट्न चाहिँ गएको थिइनँ है म जाँदा तास बाटिसकेको थियो। म त अरूले खेलेको हेरी मात्र राथे। फेरि झुट बोल्छौ? तिम्रो हातमा तास देखेको थिएँ मैले। हातमा तास हुँदैमा खेलेको हुँदैन नि त बुढी। त्यो तास त मैले नयाँ रहेछ कि पुरानो रहेछ भनेर चेक गर्नलाई मात्र बोकेको थिएँ। अबे साले। मम्मी हेर्नु त मैले के भेटे। के भेटिस? के हो त्यो? सबर करो। तपाईँ र बाबाको लभ लेटर दराज भित्र भेटेको मैले। खत्तम। त्यो लभ लेटर होइन छोरी, त्यो घरको कागजात हो। जहाँ त्यो त्यही राख्देऊ छोरी। घरको कागजात रे? अनि घरको कागजातमा पनि डियर मायालु लेखेको हुन्छ र बाबा? ओइ डे बौरे, खोइ यहाँले त म पढ्छु के लेखेको रहेछ? पढ्दैन, म आफै पढिहाल्छु नि। तँलाई मात्र पढ्न आउँछ र? पढ्न त छिटो, मलाई सुन्नु हतार भइसक्यो। साले तू समाचार हो र तँलाई सुन्नु हतार भयो? यो लभ लेटर हो, बिस्तारै पढ्नुपर्छ। तेरो बाउले भन्छ छोरी, मेरो प्यारी छोरी, त्यो लेटर मलाई देऊ न ल, म तिमीलाई चक्लेट किनिदिन्छु। कुन चक्लेट दिनुहुन्छ बाबा? सुन्तला चक्लेट त म खादिन है। अनि कुन चक्लेट खान्छौ त छोरी? मलाई डेरी मिल्क चाहिन्छ, त्यो नि 100 रुपियाँ जाने। 100 रुपियाँको चक्लेट? भयो छोरी भयो, त्यो लेटर तिमी नै राख, मलाई चाहिएन। साँच्चै? म त पढेर सुनाउँछु नि फेरि। सुनाऊ सुनाऊ, मैले त्यस्तो सुन्नु नहुने केही लेखेकै छैन। ल पढे त मैले। डियर मायालु, मलाई यहाँ सन्चै छ, आशा गर्छु तिमीलाई पनि त्यहाँ सन्चै होला। हाम्रो भेट नभएको पनि 1 महिना भइसकेछ। आज भोलि त सपनामा पनि तिमीलाई मात्र देख्छु, तर विपनामा तिमी साथमा हुँदैनौ, त्यसैले ढोका थुनेर रुन्छु। हिजो त तिम्रो यादमा मैले 2 बाल्टी आँसु बगाए। अच्छा। तिम्रो यादमा झारेको आँसु मलाई फ्याल्न मन लागेन, त्यसैले गाईलाई लगेर खुवाइदिए। यो कस्तो लभ लेटर हो बाबा? यो भन्दा राम्रो लभ लेटर त 2 क्लासको बच्चाले लेख्छ हौ। मैले पनि यो लभ लेटर 2 क्लासमै हुँदाखेरि लेखेको हो छोरी। भनेपछि तपाईले मम्मीलाई 2 क्लासदेखि नै मन पराउनु भएको हो? होइन नि, 2 क्लासमा त मैले प्रपोज गरेको, मन त मैले 1 क्लासदेखि नै पराएको थिएँ नि। अबे साले। आफूहरू चाहिँ 1 क्लासदेखि नै मन परापरी गर्ने, अनि हामीलाई चाहिँ कलेज भन्दा अगाडि लभको कुरै नगर भन्ने। बात त सही है। अनि के तिमीहरूलाई जन्मिने बित्तिकै लभ गर्नु छ भन्नु त? लभ गर्ने एउटा उमेर हुन्छ, हामीलाई थाहा भएन त्यसैले दुःख पाइयो। बिल्कुल बिल्कुल। लभ गर्ने उमेर चाहिँ कति रहेछ? म 15 वर्ष पुगिसके त, मेरो लभ गर्ने उमेर भएन। साले तू भएको छैन, भएपछि हामी आफै भन्छौँ। नबिर्सी भन्नु ल मम्मी, मलाई लास्टै लभ गर्नु मन छ के? अहिले भुवाक्कै दिएर बारीको पाटामा पुर्याइदिन्छु है। पढाइमा यसरी ध्यान दिन्छस्? जा गएर पढ। आर यू कॉमेडी मी? स्कुल छुट्टी छ हौ बाबा, छुट्टीको दिन चाहिँ कसले पढ्छ नि? अच्छा। छुट्टीको दिन भात खाँदैनस् कदा? छुट्टीको दिन नपढ्ने भए भात पनि नखा। ल म भात खादिन, मलाई मोमो किनिदिनु न त। क्या करूं इसका? यो बाउ छोरा कति बोलेको होला? भित्र खाना सिलाइसक्यो, छिटो खानु होइन? म त फर्सीको मुन्टा खादिन है, मलाई अन्डा बनाइदिनु। अन्डा होइन, अहिले डन्डाले हानेर तेरो किमा बनाइदिन्छु। बुढी तिमी खाना पस्किँदै गर, हामी आउँदैछौँ। खाना अघि नै पस्किसकेको क्या मैले, छिटो खानु चाहिँ हिँड न। ए त्यसो भए त खाना सेलाइ होला, तिमी तताउँदै गर नि त, हामी बिस्तारै आउँछौँ। म तिमीहरूको नोकर हो, तिमीहरूले जे भन्नु त्यतै गर्ने। खाना खाने भए आऊ, नत्र मै खान्छु सबै। जाम बाबा खाना खानु, मम्मीले मुलाको अचार पनि बनाउनु भएको छ नि। हो र छोरी, अघि नै भन्नु पर्दैन? हिँड हिँड, जाम जाम। भरे बेलुका चाहिँ मासु बनाउनु ल मम्मी, मासु नखाएको पनि 1 दिन भइसक्यो के? कति मासु खान्छस् ए, कति मासु खान्छस्? मेरो पैसा त यसले मासु खाएरै सक्ने भयो। मासु पाकेको दिन सबैभन्दा धेरै मासु तपाईले नै खानुहुन्छ, अझ मलाई भन्नु हुँदो रहेछ। तिमीहरू बाउ छोरै उस्तै छौ, मासु खानुमा त तिमीहरूलाई राक्षसले पनि सक्दैन। किन बाबा किन खानुहुन्छ तपाईँ यति धेरै मासु? भन्नुहोस्, जनता जान्न चाहन्छन्। अहिले भुवाक्कै दिएर बारीको पाटामा पुर्याइदिन्छु है, धेरै हल्ला नगर। बाबा तपाईँ जतिखेर पनि भुवाक्क दिएर बारीको पाटामा पुर्याइदिन्छु किन भन्नुहुन्छ? किनकि यो मेरो थेगो हो नि त छोरी। थेगो भनेको चाहिँ के हो बाबा? थेगो भनेको मान्छेले भनिराख्ने शब्द अथवा वाक्य हो के छोरी? के हो? ए त्यसो भए मम्मीको थेगो चाहिँ तेरो बाउको टाउको रहेछ, जतिखेर पनि मलाई यही भन्नुहुन्छ। तिम्रो मम्मीको थेगो त कति छ नि छोरी? तेरो बाउको टाउको, तेरो ढाड भाँचिदिन्छु, यही डाडुले हानिदिन्छु, यो सबै तिम्रै मम्मीको थेगो त हो नि छोरी। छोरीलाई
के नचाहिँदो कुरा सुनाएर ढाड भाँच्दिउ तिम्रो ऊ देख्यौ छोरी ढाड भाँच्दिउ तिम्रो रे एउटा थेगो आइहाल्यो तेरा तो गेम बजाना पड़ेगा। मम्मी तपाईँलाई बाबाको माया लाग्दैन किन ढाड भाँचिदिन्छु भन्नुभएको? मम्मीले त्यतिकै भन्नुभएको हो कि डेबौ रे साँच्चीकै भन्नुभएको भए त बाबाको ढाडमा करङै हुँदैन थियो अहिलेसम्म बढी बोल्दै गर अहिले तेरो करङको गिटार बजाउँछु म बजाउनु बाबा बजाउनु तपाईँ गिटार बजाउनु अनि म चाहिँ गाना गाउँछु। त गाना नगा बहिनी तेरो गाना सुने भने मेरो कानबाट खुन निस्किन्छ हेर्नु न बाबा मेरो गाना सुनेर यसको कानबाट खुन निस्किन्छ भन्छ। यसको त कानबाट मात्र निस्किँदो रहेछ छोरी मेरो त नाकबाट पनि निस्किन्छ जानु बाबा तपाईँ मसँग नबोल्नु आई हेट यु। ओके छोरी थ्याङ्क यू कस्तो थ्याङ्क यू हौ त्यसले आई हेट यू भन्दैछ आई हेट यू भनेको बुझ्नुहुन्छ त्यही नबुझेर त थ्याङ्क यू भनेको नि बुझेको भए त वेलकम भनिहाल्थे नि ए बुढा दाल सकेको रहेछ लिएर आउ त जाऊ छोरा हुँदा हुँदा म किन जानु जाता छोरा दाल लिएर आइज बहिनी हुँदा हुँदा म किन जानु जाता बहिनी दाल लिएर आइज साले तू ओइ अल्छीको राजा जे काम पनि बहिनीलाई हराउँछस् त लिएर आइज जा म अल्छीको राजा भए तपाईँ त झन् अल्छीको महाराजा तपाईले पनि त जे काम पनि मलाई नै हराउनुहुन्छ नि म त तेरो बाउ हो नि त बाउले छोरालाई नहराएर कसलाई हराउँछ त बाउ हो भन्दैमा जे काम पनि हराउनु भएन नि त कि तपाईहरुले मलाई काम लगाउनको लागि मात्र जन्माउनु भएको हामीले त तँलाई डाक्टर बनाउनलाई जन्माएको थियौं नि तर त नर्स पनि बन्दैनस् होला